है अनि सोध्न पनि पाइन्छ कहिले काहीँ क्वेसन सर पावर त्यस्तो पोइन्ट सजिलो हुन्छ लाइभमा चाहिँ पावर पोइन्ट यो भन्दा सजिलो क्लियर देखिन्न सर कति बेला कति बेला देखिन्न क्यामेरा चेन्ज गरेर भनेको चेन्ज गरेन गलतले अब म घरबाट युज गर्छु मोबाइलको क्यामेरा युज गर्छु यसको मेगापिक्सल भन्दा मोबाइलकै बढी छ घरमै मेरो बोर्ड छ अब अर्को घरबाट युज गर्छु मैले है त्यो पनि भएन सर राम्रोसँग देखिन्थ्यो त्यो पनि भएन भने अनि बल्ल पावर पोइन्ट जाउँला भयो राइट ह्यान्ड लिमिट अहिले पावरमा माइनस अहिले पावरमा के प्लस 0/2 0/3 dot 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 this 1 minus 0 plus 0 dot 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 minus 0 this one finite this this अब last चीज लेख्ने last time this limit ax tends to 0 power minus this log this 1 plus x by x equals to this limit this x tends to ax tends to 0 power plus this log this 1 plus x by x equals to 1. Left hand is power minus, right hand is power plus. Left hand is 1, right hand is 1. दुईटा इक्वल हुनुको अर्थ के लिमिटिङ भ्यालु आयो एकदम सजिलो कुरा गरौँ पावरमा माइनस भनेको लेफ्ट ह्यान्ड पावरमा प्लस भनेको लिमिटको पावरमा प्लस छ भने राइट ह्यान्ड यो दुईटै इक्वल हुनुको अर्थ के आयो लिमिटिङ भ्यालु जस्तो लिमिटिङ भ्यालु therefore this limiting value is limit x tends to 0 this log this 1 plus x by x equals to k1 this one proof bio this is a proof power minus left hand power plus right hand power minus left hand power plus right hand दुईटै इक्वल आयो दुईटैको भ्यालु 1 पावर प्लस माइनस छैन भने यसको नाम हो limiting value is 1 left hand and right hand equal छ भने if left hand limit equals to right hand limit then the limiting value exists otherwise it does not exist अथवा left hand र right hand equal भएन भने के आउँदैन limiting value आउँदैन अब यहाँ अरु याद गर्नु पर्दैन तिमीले याद गर्नु भने log 1 plus x को फर्मुला e को पावर x को फर्मुला याद गर्यो भने आइहाल्छ मेटाउ हुन्छ सर मेटाउ कसले सार्न टाइम लाग्छ भनेको थियो सार है सारिसक्यो यसरी छ this after that definition of derivative बल्ल म 6 मार्क्समा जान खोजिरहेको छु डेफिनेसन अफ डेरिभेटिभ अब यो कस्तो भने कलेजमा हैन मैले कलेजबाटै पढाइरहेको छु नवन्नी पर्ने सेन्टेन्स कहिलेकाहीँ भन्छु मैले कलेजको क्लासको पनि के भने अब मार्कर पनि यहाँ खासै राम्रो देखिन मैले क्यामेरा चेन्ज इम्प्रुभ भएकै छैन अब बरु मैले घरबाटै हैन ल्यापटप होइन कि ल्यापटपको क्यामेरा भन्दा मोबाइल क्यामेरा अलि स्ट्रङ हुन्छ मोबाइलको क्यामेरा र अलि राम्रो मार्कर युज गरे भने उसँग बोर्ड पनि छ सबारको हप्ताबाट सायद कोरोना चाहिँ एकदम बढिरहेछ काठमाडौँमा त्यही कारणले गर्दा हामी घरबाटै लिनेछौँ बोर्डको कुरा गर्नेछौँ अब टेक्निकल्ली मैले कति सक्छु त्यति बेला हेर्दै आउँछु अरूसँग सपोर्ट लिउँला हैन अलिअलि जुम सुम चलाइयो अनि फेरि अहिले गुगल मिटको कुरा आयो हैन अरूको कलेजमा फेरि फ्युज क्लासरुम पनि चलाएँ मैले सफ्टवेयर अब यहाँ यस्तो भएन फरक छ त्यो टेक्नोलोजी पनि सिकी गर्नुपर्ने भयो भर्खर मार्कर आइपुग्यो है नयाँ एकदम राइट टाइममा आयो किनभने अहिलेसम्म पढेको तिमीले धेरै जान्नै पर्दैन अब हेर कति देखिन्छ है त डेफिनेसन अफ डेरिभेटिभ देखिया छ है अब त्यहाँ आउँछ डेफिनेसन अफ डेरिभेटिभ क्लियर छ अब अलिक क्लियर छ होला मार्करले गर्दा नि है दिस f प्राइम x है यो प्राइम लेखेको छ है दिस बोर्ड मार्कर है यस f प्राइम x इक्वल्स टु दिस लिमिट s टेन्ड्स टु 0 yes this f x plus h minus fx by h फर्मुला हो सर 11 को तरिकाले गरे हुन्न फर्स्ट प्रिन्सिपल हुन्छ 11 को तरिकाले किनकि 11 को तरिकाले हिसाब मिल्दैन त्यस्तो नमिल्ने क्वेशन आउँछ this for that where 11 र 12 को यही एउटै हो यो खाली के थाहा छ डेल्टा x को ठाउँमा h आयो डेल्टा x ठाउँमा के आयो h where h is very small it's very small
positive number. Very small positive this number. Where h is very small positive number. Where हो यो WHERE where डेरिभेटिभ भने के हो सर सायद धेरैलाई थाहा भइसकेको छ डेरिभेटिभको कुरा गर्ने dy by dx पनि डेरिभेटिभ हो dy by dx f prime x पनि के हो डेरिभेटिभ नै हो इट इज अल्सो डेरिभेटिभ यो दुईटै के हो डेरिभेटिभ ठीक छ यहाँ के छ डेल्टा x उठाउमा याद छ आयो के 11 मा के थियो याद छ fx plus delta x minus fx by delta x थियो delta x is replaced by k yes delta x is replaced by x clear छ यो देखिरा छ यो सर राइट साइड देखिरहेको को छ है? छैन सर राइट साइड को देखिया छैन एक तल क्या यस तपाईले लेख्दियौ राइट साइड को दिस that is dy by dx भन्नु र f prime x भन्नु एउटै कुरा हो है भनेको बुझ्यो है राइट साइड को त्यो कुरा that is the derivative त्यसलाई भन्छ डेरिभेटिभ ल ठीक छ f prime x है प्राइम हो सायद हामीले कहाँ पढाएको थियो 11 मा एप्लिकेसन अफ डेरिभेटिभ मा पढायो f prime लेख्थ्यौ त्यहाँ f prime लेख्थ्यौ f prime x equals to limit s tends to 0 सर h भने के भेरी स्मल पोजिटिभ नम्बर h is 0.0001 h is very small positive number हो h भनेको very small positive number h is a very small positive number this भयो मेटौ हुन्छ सर मेजे है देखायो होला हैन अब म सुरु गर्छु 6 मार्क्स क्वेशन यस कहाँनिर सुरु गरिरहेको छ होला किताबमा लिएर आएको थिएँ एक्सरसाइज 9.2 एकैचोटि गरेर लगाइरहेको छु दिस डेरिभेटिभ सो 9.1 के हो सर गर्नु पर्दैन सर पर्छ तिमीले गर्नुपर्छ मैले गर्नु पर्दैन किनकि ग्रेड 11 कै चीज हो 9.1 ग्रेड 11 कै चीज हो 9.1 कन्टिन्युटी प्रब्लम छ त्यो एउटा विशेष प्रब्लम छ एउटा विशेष कन्सेप्ट छ है एउटा प्रब्लम छ त्यो प्रब्लम घर ट्राई गर्ने पत्ता लगाउने अर्को दिन मलाई सोध्ने बुझ्यौ तिमीले पत्ता लगाएनौ भने म भन्दै छु एक्सरसाइज 9.1 बाट एक्जाममा 99.99% आउँदैन पहिले भन्दै मैले आउँदैन तर तिमीले गर्नुपर्छ पढ्नुपर्छ किन 11 को रिभिजन हो त्यो कन्टिन्युअस र डिस्कन्टिन्युअस को रिभिजन अरु केही छैन कन्टिन्युअस र डिस्कन्टिन्युअस को दिस एक्सरसाइज 9.2 डेरिभेटिभ दिस किताबै ल्याएको छु मैले दिस बेसिक म्याथमेटिक्स सायद किताब देखिसकेको छ हैन बेसिक म्याथमेटिक्स पेज नम्बर किताब देखाउनलाई है मलाई किताब चाहिएन 99% मलाई किताब कन्ट्री छ मलाई चाहिएन तैपनि मैले तिमीलाई देखाउन खोजेको मात्र हो एक्सरसाइज 9.2 पेज नम्बर लेखिदिन होला मात्र लेखेको दिस पेज नम्बर यो 100% आउँछ है पेज नम्बर दिस पेज नम्बर 247 र यसको 1 देखि 5 सम्म छ 15 वटा क्वेशन छ योबाट एउटा क्वेशन स्योर आउने छ क्वेशन नम्बर 1 15 क्वेशन बाट एउटा आउँछ 6 मार्क्स क्वेशन 6 मार्क्स क्वेशन दिस 100% sure find this find from first principle this principle the derivative of this the derivative of this e to power root x e to power root x देखाएको छ सर लामो छ है एकदम यो हो नि नस्ता म्याथमेटिक्स यो क्यामेरा जुन वेब क्याम चाहिँ त अनुहारमा त देखिने अब क्यामेरा यो क्यामेरा भन्दा मोबाइल क्यामेरा हाई छ अर्को दिन म मोबाइल क्यामेरा देखाउँछु जसले लगभग सानो बोर्डलाई कभरेज राम्ररी गर्छ मोबाइलले यस है ल्यापटपले भन्दा पनि राम्रो क्यामेरा मोबाइलमै छ अहिले त्यस धेरैको अनि त्यो हुनाले मेरो आफ्नै मोबाइलबाट ट्राई गर्छु ल्यापटपबाट ट्राई गर्छु त्यो भएन भने मात्र अनि म जाने प्रयास गर्छु बल्ल पावर पोइन्टमा नत्राउने एनएस सरले पनि इन्जिनियरिङको इन्ट्रान्स पनि घरबाटै है ल्यापटपकै क्यामेराबाट पढाइरहनु भएको छ हैन त्यसैभरि अहिले बाहिर सबैतिर हुने गरेर त्यसैभरिको लागि यो कारणले गर्दा सम्भव छ यसरी नै पढाउने भने किनभने म्याथमेटिक्स लेख्न टाइप गर्न इट्स अ भेरी डिफिकल्ट टाइप गर्न गाह्रो छ पावर पोइन्टमा हो त्यो कारणले गर्दा लेख्ने ट्राई गरेर लेख्दाखेरि राम्रो पनि हुन्छ गाइड जस्तो हुन्छ त यदि पावर पोइन्ट ल्यायो भने सबै एकैचोटि आउँछ
है यहाँ हामी स्टेप बाई स्टेप जान्छौँ क्लास जस्तै स्टेप बाई स्टेप जान्छौँ सुरु गरौँ मेटौँ यो हुन्छ सर त्यस मेटे है यो अलि लामो छ मेट्दै देखाउँदै जान्छु म द सोलुसन हामीले निकाल्नु छ डेरिभेटिभ निकाल्नु छ e को पावर रुट x सोलुसन दिस लेट fx इक्वल्स टु e को पावर रुट x किन fx लेखेको ax इज फंक्शन अफ के e को पावर रुट x इज फंक्शन अफ x e को पावर रुट x इज फंक्शन अफ के x and ax is replaced by x लाई x plus s ले गर्ने सर किन फेरि कुरा आयो अरु केही नगर्ने x लाई x plus s ले सर किन क्वेशन आयो ax is replaced by x plus k s now by the definition of derivative this definition of this derivative this अहिलेबाट चाहिँ मेन हो है अहिलेसम्म पढेको जम्मा 2 मार्क्स पढ्यो त्यही पनि नआउन पनि सक्छ यो चाहिँ आउँछ 100% आउँछ यही क्वेशन हैन सर यस्तै आउँछ है फर्स्ट प्रिन्सिपल एउटा आउँछ 6 मार्क्स क्वेशन this f prime x अरे म बताउँछु यस्तो किन गरेको माथि लिमिट s टेस्ट 0 f x plus s minus fx by s मलाई चाहिएको छ fx भ्यालु given question is fx so it is a function of x पहिलो चीज दोस्रो चीज ax is replaced by x plus k s किन सर fx को भ्यालु पनि चाहियो fx plus s को भ्यालु पनि चाहियो फर्मुलामा त्यही भएर थाहा भयो सर h भने के हो h is very small positive number h is very small positive के number x भयो x को ठाउँमा यसले रिप्लेस गरे x plus s अरु केही गरेको छैन सर किन यसो गरेको fx को भ्यालु चाहिएको छ fx plus s को भ्यालु पनि चाहिएको छ सर प्राइम बनाएको हो डेरिभेटिभ हो या प्राइम भनेको डेरिभेटिभ हो अथवा तिमी यस्तो लेख्न सक्छौ d by dx fx लेख्न पनि सक्छौ fx this fx लेख्न पनि सक्छौ किनभने fx मा डेरिभेटिभ गर्यो भने प्राइम हुने त हो नि fx मा डेरिभेटिभ गर्दा प्राइम हुन्छ fx plus s को भ्यालु e को पावर रुट x plus s minus e को पावर रुट x by s यहाँ सबै छ this is one फेरि भनौँ एकचोटि लामो छ है यो लेन्दी छ पहिलो चीज let fx is the function of x ax is replaced by x plus s x is replaced by x plus s so by the definition of derivative f prime x equals to limit s tends to 0 यो डेफिनेसन हो कहाँबाट आएको है फर्मुला हो फर्मुला डिराइभ ल्याउनु भइसकेको छ खाली डेल्टा x लाई केले रिप्लेस गरेको s ल्याउनु केही पनि छैन फरक अनि fx plus s को भ्यालु राखे मैले यहाँ fx plus s को भ्यालु राखे fx को भ्यालु राखे अहिले h को ठाउँमा 0 राख्न के हुन्छ सर h हो यो सबै h को ठाउँमा 0 राख्दा रिजल्ट इज 0 by 0 0 by 0 आयो भने यसलाई हटाउने काम 0 by 0 आयो भने यसलाई हटाउने काम कसले गर्छ भने हामीले लेखेको फर्मुला है प्रुफ गरेको फर्मुलाले हटाउँछ मेटौ यहाँ छ ठीक छ लेखियो सर सब देख्नु यदि 0 by 0 आयो भने 0 by 0 लाई हटाउने फर्मुलाको नाम हो this limit आई प्रुफ गरेको फर्मुला हेर्दा किन लेखेको e को पावर x minus 1 by x equals to 1 यसले हटाउँछ 0 by 0 लाई थाहा भयो 0 by 0 लाई यसले हटाउँछ सर यस्तो भयो भने 1 हुन्छ सर यस्तो भनेको के हो पहिलो कुरा यस्तो भनेको सुन्ने पहिलो चीज यहाँ -1 चाहिन्छ सर यहाँ -2 भयो भने के हुन्छ 11 पनि आयो फर्मुला लाग्दैन फेल हुन्छ दोस्रो चीज यहाँ जे छ त्यही चाहिन्छ ax यहाँ ax तेस्रो चीज यहाँ जे छ त्यही चीज टेन्स टु 0 रिजल्ट इज 1 0 by 0 लाई हटाउने फर्मुला e छ भने e आयो भने 0 by 0 लाई हटाउने फर्मुला यो अब धेरैले गरौला सर यसलाई यसो गरौ न धेरैले गर्ने के हो थाहा छ e को पावर रुट x
र t को पावर h किन थाहा छ यहाँ -1 चाहिनलाई यहाँ e को पावर रुट x छ भने यहाँ e को पावर रुट x चाहियो तिमी ब्रेक गर्छौ दैट इज रङ किन सर here is same base and also presence of sign multiply के हुने भयो यो e को पावर रुट x प्लस रुट h हुने भयो यो र एउटै हो होइन अथवा यस्तो हुँदैन कहिले पनि के हुँदैन सर रुट x प्लस y नट इक्वल्स टु रुट x प्लस रुट y हुन्छ यो हुँदैन दैट इज यो सम्भव छैन नट इक्वल्स टु त्यही कारणले गर्दा अब के गर्ने भने वी हेभ अ टेक्निक न्यू टेक्निक छ थोरै टेक्निक सुरु गर्छु म धेरै आधा भइसक्यो हजुर के भनेछ बाबु कसले के भनिरहेछ त्यस हेरौँ न्यू टेक्निक छ इफ वी पुट किन समस्या भयो थाहा भयो किन प्रब्लम भयो प्रब्लम क्रिएट यहाँ प्लस भयो यहाँ प्लस भयो दैट इज अ प्रब्लम किनभने अंडर रुट x प्लस y नट इक्वल्स टु अंडर रुट x प्लस अंडर रुट y हुन सक्दैन त्यसलाई ब्रेक गर्न मिल्दैन ई आयो भने यहाँ 1 चाहिन्छ -1 चाहियो -1 चाहिनलाई यहाँ जे छ त्यही चाहियो अगाडि अनि कमन लिन पाइन्छ कमन लिन सम्भव भएन त्यही कारणले गर्दा नयाँ टेक्निक छ रुट x इक्वल्स टु दिस y रुट x लाई के सपोज गरे सुन्ने है जहाँ x छ टेक्निक हो यो जहाँ x छ त्यहाँ y जहाँ x छ हुन त कसैले मलाई 11 को तरिकाले गरौँ सर गर ट्राई गर मिल्दैन किन सर रुट x छ त्यही भएर 11 मा e को पावर x मात्र थियो त्यही भएर फरक छ क्वेशन जहाँ x छ त्यसलाई y जहाँ x प्लस h छ त्यसलाई y प्लस के सपोज गर्ने थाहा भयो त्यसले u पनि गर्छ y को ठाउँमा u पनि लेख्छ जहाँ x छ मैले के भनिरहेको छु नि है जहाँ x छ त्यो y जहाँ x प्लस h छ त्यो y प्लस के सपोज गर्ने थाहा हो सर के गरेको सर यो के गरेको भन्दाखेरि x and h अगाडि भेरिएबल इन दिस केस क्वेशन अगाडि क्वेशनमा हेर्नु यहाँ x इज अ भेरिएबल h इज अल्सो भेरिएबल किन h टेन्ड्स टु 0 h दौडिरहेछ रन गरिरहेछ दैट्स अ भेरिएबल x and h both are variables two variables x and h can be changed into the new variable y and k x र h लाई y र k मा कन्भर्ट गरेको the given variable x and h can be changed into the new variable y and k that is त्यसो भने अब हेर्नु के हुन्छ this after that k को भ्यालु निकाल के x plus h minus this k को भ्यालु निकाल minus y what is y is x plus s is minus y is root x कहाँबाट सर त्यहाँबाट y is root x के को भ्यालु के आयो थाहा छ के को भ्यालु निकालेको इन टर्म्स अफ x and h के को भ्यालु इन टर्म्स अफ x and k h हामीले गरेको के हो सुन्ने अहिले पनि मैले भने लास्ट स्टेपमा हेर्ने थियो हामीसँग e को पावर रुट x प्लस h माइनस e को पावर रुट x बाई h यस्तो थियो है तल बुझ्नु जहाँ x छ त्यो y सपोज गरे है यो टेक्निक हो है सबै क्वेशनमा लाग्छ म पाटा क्वेशन ए नातिने सुरुवाली फरक छ टेक्निकल फरक छ ठ्याक्कै एउटै छैन जहाँ x छ त्यो y जहाँ x प्लस h छ त्यो y प्लस k पहिलो कुरा अनि के को भ्यालु निकाल माइनस y व्हाट इज y दिस माइनस y व्हाट इज y इज रुट x सर के गरेको मैले अहिले पनि भने सुरुमा x र h भन्ने भेरिएबल थियो x र h भन्ने भेरिएबललाई केमा लगाएको y n k अब यहाँ राख्नु त्यस यहाँ राख्ने यहाँ राख्ने बेला के हुन्छ भने यसको भ्यालु y प्लस k यो के भयो y एउटा कुरा अर्को कुरा पनि छ सुन्ने देश हामीसँग के थियो भने h 0 छँदैछ है h टेन्ड्स टु 0 थियो h टेन्ड्स टु 0 थियो h टेन्ड्स टु 0 भयो भने हेर त h 0 भयो भने के हुन्छ यो काटियो के पनि के भयो 0 if h is exactly 0 k is also exactly 0 then we get k is also exactly 0 if h is tends to 0 then k is also k tends to 0 that's the concept of limit double limit आयो यहाँ के भनिरहेको सुन्ने है फेरि h 0 भयो भने किनभने सपोज त कतिलाई राख्ला
सर सपोज जे मलाई त्यो गर्न पाइन्छ, यस पाइन्छ म्याथमा, तर सपोजिसन मस्ट बी मिनिङफुल, सपोजिसन मस्ट बी मिनिङफुल। यदि एच 0 भयो भने, एच 0 भयो भने के इज अल्सो 0, एच 0 भयो भने, एच 0 छ भने हेर्ने मिनिङफुल हुने गरेर सपोज गराएको छ, त्यसै हावामा गराएको सपोज होइन। यहाँ y प्लस के छ हेर न। यदि एच 0 भयो भने, एच 0 भयो भने दिस यहाँ राखौँ अलि तल, ल एच को भ्यालु 0 भयो भने, एच को भ्यालु 0 भयो भने यो काटियो, के पनि 0 भयो, तर एच त 0 छैन नि, एच 0 हो। इफ यू पुट भ्यालु अफ एच इज एक्ज्याक्टली देन इफ एच को भ्यालु टेन्स टु 0 भयो भने के पनि के हुन्छ, टेन्स टु 0। तर यहाँ दुईटा है, बुझ्नु पर्छ। तर के लेख्नुपर्छ भने यहाँनेरि when this s tends to 0 and k tends to 0 दुईटै आयो है एकैचोटि, डबल लिमिट आयो। 11 र 12 को फरक के छ भने 11 मा सिंगल लिमिट थियो, अहिले डबल लिमिट आयो। then equation 1 comes। फर्स्ट प्रिन्सिपल दुईटा हिसाब सकिन्छ। यो सुरुबाट देखाउँछु फेरि, बुझ्यो नि, यो प्रब्लम सुरुबाट देखाउने छु। अनि अर्को धेरै नै 4-5 वटा गर्नुपर्छ। 1 मा के थियो हेर त, dy dx fx इज लिमिट s टेन्ड्स टु 0 e को पावर this root x is y। yes। यहाँनेरि के थियो भने जहाँ x छ यहाँनेरि x थियो, x लाई यहाँ x थियो, रुट x थियो, जहाँ x छ जहाँ यहाँ रुट x प्लस s थियो, याद छ भनेको सालाई, त्यसलाई y s क्वेशनमा भेरिएबल हो अगाडि, त्यसलाई हामी के लगायौं y र सुरुमा x and h both are variables, two variables can be changed into the new variable y and k गरेको यो। अब k को भ्यालु निकाले माइनस y, सर व्हाट इज y, y इज रुट x। यदि h 0 त क्वेशनमै छ, फर्मुलामै छ, फर्मुलामा h 0 भयो भने के पनि 0, h टेन्ड्स टु 0 भने k इज अल्सो टेन्ड्स टु 0, डबल लिमिट आयो। हामीले रुट ल हटाको प्लस s को भ्यालु y प्लस k राखे, रुट x भ्यालु y राखे, s राखे। अब यहाँ लिमिट के लेख्ने सुने, यदि लिमिट s टेन्ड्स भने k टेन्ड्स टु अल्सो 0, दुईटै लिमिट छ। देयर इज k टेन्ड्स टु 0 अल्सो, s टेन्ड्स दुईटै 0 टेन्ड्स टु 0, डबल लिमिट छ यहाँ। अब के छ लेख्ने भने चलन के छ भने, यदि यहाँ के छ भने k टेन्ड्स टु 0 भन्ने लेख्ने चलन छ, k टेन्ड्स टु 0 भन्ने लेख्ने चलन हो। तर तिमीले यहाँ k टेन्ड्स टु 0 लेखे पनि देयर इज अल्सो s टेन्ड्स टु 0, तीन जग्गा दुईटै लाग्छ। अनि अर्को यदि यहाँ h मात्र छ भने s टेन्ड्स टु 0 लेख्ने चलन हो म्याथमा। h र k दुईटै छ भने s टेन्ड्स टु 0 लेख्ने चलन छ। भयो थाहा भयो? s र k छ भने s टेन्ड्स टु 0 लेख्ने चलन, k मात्र छ k टेन्ड्स टु 0 लेख्ने चलन, अनि h मात्र छ s टेन्ड्स टु 0 लेख्न परिहाल्यो। तर एउटा चीज बुझ्नु पर्ने चीज, यदि यहाँ कसैले s टेन्ड्स टु 0 लेख्यो भने देयर इज अल्सो k टेन्ड्स टु 0, k टेन्ड्स टु 0 लेख्यो भने देयर इज अल्सो s टेन्ड्स टु 0, बुझ्नु पर्ने। बुझ्यो नि, सकिया छैन प्रब्लम, किनभने आज टाइम सक्यो हुनाले सके। चीज अर्को दिन, अर्को नेक्स्ट विकमा मैले यो रिपिट गर्नेछु यो, र फर्स्ट प्रिन्सिपल 2 वीक्स एक प्रकारले रिभिजन जस्तो भइरहेछ, अस्तिको विक्स र आजको विक्स, र ट्रायल बेसिस पनि गरिरहेछौँ हामीले। यस अर्को विकबाट चाहिँ यही चीज पनि अलिकति रिपिट गर्छु, र फर्स्ट प्रिन्सिपल एउटा होइन दुईटा तीनटा हिसाब कति सकिन्छ त्यति लाग्छ, बुझ्यो नि। फर्स्ट प्रिन्सिपल
यो 100% आउँछ 6 मार्क्स, यो सकिनु भनेको 6 मार्क्स सकिनु हो, विचार गर्ने है। साह्रो छ सार है त, देखिरहेछ यो आर्यन देखिरहेछ है लेखेको। अब मैले भनेले टेक्निकली कति सहिलो हुन्छ मलाई हैन, मैले अरूसँग सपोर्ट लिएर पनि गरेँ होला। अब मसँग नि घरमै बोर्ड छ, अलरेडी प्रेजेन्ट बोर्ड छ। त्यस घर भनेको यही काठमाडौँ नै हो। त्यस किनभने अब काठमाडौँको कोरोनाको कारणले गर्दा अब कलेजमा आउँदैनौँ हामी, त्यस है एउटा चिज। अर्को चिज त्यो पनि भएन, गाह्रो भयो, यु क्यान युज द पावर पोइन्ट अल्सो। तर पावर पोइन्टको डिमेरिट्स के भने गाइड जस्तो हुन्छ, सबै स्टेप एकैचोटि आउँछ है, हरेक स्टेप आउने गरेर हामीले बनाउने गाह्रो छ म्याथमेटिक्समा, इट्स भेरी डिफिकल्ट। त्यही कारणले गर्दा त्यो गर्छौँ। या केही पनि गर्न गाह्रो भयो, टाइप गर्न गाह्रो भयो, पावर पोइन्टमा त बनाउन सक्छौँ, हातले लेख्ने, त्यसलाई फोटो खिच्ने अनि पावर पोइन्ट सो गर्न सक्छौँ। तरिका धेरै छ, सो मेनी वेज। तर सबभन्दा राम्रो बोर्डमै के हुने, बोर्डमा लेखेको जति राम्रो केही पनि हुन्न म्याथमेटिक्स है। अब हेरौँ के सहिलो हुन्छ, त्यही गर्दै जाउँला। आजलाई यति गरेँ र अर्को दिन मैले यो अगाडि लान्छु है। अहिलेसम्म पढाएको मैले थोरै फर्स्ट प्रिन्सिपल इन गराएको छैन, अलिकति अगाडि ल्याइरहेको छ। यस, थ्याङ्क क्लास। Thank you, sir. Thank you, sir.